तपाईँको भविष्य माडी पनि छ होला, अनि सरकार चाहिँ कति समयसम्म टिक्छ जस्तो लाग्छ? धेरै देखिँदैन हजुर, त उहिलेदेखि बोलेको छु यो 5 वर्ष भन्ने देखिँदैन हजुर, यसमै गर्व पतन हुन्छ। तर मैले भन्छु हजुर, बलात्कार होइन भन्छ त्यो, केही भन्न खोज्दाखेरि अया म भनिदिन्छु पक्न भन्यो, अनि त्यहाँबाट ल त भनिदिन्छु ल त किन भनिदिन्छु भनेर झ्यालोटा बन्द गरेर पर्दाहरू पनि तानेर, भाइहरू पत्रकार बहिनीहरू मैले यति भन्छु, नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र नआएसम्म मुलुक बन्दैन। जै राजतन्त्रमा गृहमन्त्री भएर ड्याङ ड्याङ गोली पक्ने कमल थापा आज गणतन्त्रका उप प्रधानमन्त्री भयो भनेपछि फेरि पनि राजतन्त्र आउँदा इनिसियल दरबार छिर्ने हुन्। निर्मलाका न्यायका लागि सरकारलाई दबाबमूलक कार्यक्रमहरू भइरहेका छन्, हाम्रो सावित्री दिदी पनि आन्दोलनमा चाहिँ चर्किरहनु भएको हुन्छ होइन, हाम्रो सानी बहिनी 13 वर्ष नानीले न्याय पाउँछन् कि पाउँदिनन् के लाग्छ तपाईँले? यो चाहिँ भविष्यवाणी छ होला नि तपाईँ? यसो छ, म निर्मलाको बुवासँग हिजो बिहान पनि म कुराकानी गरेको थिएँ, उहाँको स्वास्थ्य स्थिति बुझ्नलाई भने, मैले एउटा सपना पनि देखेकी थिएँ 5-6 जना मिलेर आक्रमण गरे, पहिला माताले त्यो कुरा पनि गर्नुभएको थियो, 4 जना केटी थिए, 2 जना केटा थिए, जम्मा 6 जना थिए, त्यसमा निर्मला बहिनी सहित केटी चाहिँ जम्मा एक्स्ट्रा केटी 3 थिए भने मैले त्यस्तो देखेको थिएँ। यो कुरा निर्मलाको बुवा आमासँग पनि मैले जानकारी गराएँ, पछाडि तपाईँको स्वास्थ्यमा ध्यान दिनुहोला भने, नभन्दै उहाँको स्वास्थ्य उथलपुथल हुँदै गयो। हिजो फेरि बोलेँ, उहाँले भन्नुभयो राम्रै छ माताजी, मलाई सम्झी बक्सियो भन्नुभयो, भेट्न पाए हुन्थ्यो भने, उहाँ जाँदैछु म घर जाँदैछु भनेर पनि भन्नुभयो। यस विषयमा न्याय दिनका लागि सरकारै चुकेको देखिन्छ, सरकारले यसलाई लुकाएको देखिन्छ। यो यस बारेमा मैले पहिल्यै बोलेको हो, बोलेर पनि केही नहुँदो रहेछ, हामी सानातिना मान्छेको केही छैन, को माता पिता नामै तोकेर भने हुन्छ नि भनेर पनि उल्टै उता अन्य पक्षले मलाई पुरै धम्की र डायलग दिँदै थिए। यो अर्कै कुरा हो, यसलाई प्रयासरत गरेर अगाडि बढ्नुपर्छ, फेरि कस्तो अर्कै कुरा भन्नुहुन्छ होला, बलात्कार गरे जस्तो पारेर जङ्गलमा फालेको मात्रै हो भन्नुभयो, हुँदै होइन त, अब कसरी भनौँ म तपाईँलाई, त्यो सानो कुरा केही अप्ठ्यारो परेको हो, अहिले मलाई मार्नु पर्यो भने निकै ठुलो योजना भएर आउँछ नि मान्छे, अनि मलाई के गर्छ, म चिच्याउन थाल्छु होला, कराउन थाल्छु होइन, अनि मेरो मुख बन्द गर्यो, मुखमा रुमाल खाँदिदियो, अनि पुरै यस्तो घाँटी तन्काएको जस्तो गर्यो, अनि खुट्टामा एउटा मान्छेले यसरी थिच्यो, मैले बहिनीलाई भनिरहेको छु, कोठे सर्ट लगाएको छ, सोफा छ, सबै छ, मैले त्यसरी सपनामा आएको छ। 2:15-25 भित्रमा जङ्गलमा फालेको पनि आउँछ मलाई सङ्केत, राति मारेर 2 जना केटा छन्, 4-3 जना एक्स्ट्रा केटी, तँ बहिनी समेत 4 जना, जम्मा 6 जना मान्छे थिए। त्यही सपना मैले देखेँ, अब त्यो कुरा के हो, अनुसन्धान मनन हुन्छ, तर डिएनए चेकले प्रमाणित हुँदैन, यो कुरा पनि त्यही हो। र सरकारलाई पनि, सरकारका धेरैजना नेताजीहरूसँग पनि भने, मैले नाम मैले म भन्दिनँ, मुख्य नेताजीहरू पूर्व प्रधानमन्त्रीहरूसँग पनि भने भने, उहाँहरूले पनि मुन्टोहरूलाई बक्सियो, यस कुरालाई अलिकति मध्यनजर लगाउनुपर्छ, यस्ता घटना डेली छन्, डेली घटेका छन्, घटिरहने छन्। मैले 2072 र 73 इन्टरभ्यूमा भनेको थिएँ, बलात्कारका घटना, धर्मका नाममा विकृति, क्रिश्चियनहरूको माग बढ्ने, क्रिश्चियनहरूको उनी बढ्ने, क्यानाडा सुने पनि हुन्छ, मैले गफ गरे होइन, 72-73 इन्टरभ्यूहरू सुने हुन्छ, त्यही बोलेकी थिएँ, त्यही भएको छ भन्ने, धर्मका नाममा काटामार हुनेवाला पनि छ, त्यस्तै देखिन्छ भनेपछि देश ओह्रालो लाग्ने गतिमा छ पनि भनेर भन्नुभयो होइन, तपाईँको भविष्य माडी पनि छ होला, अनि सरकार चाहिँ कति समयसम्म टिक्छ जस्तो लाग्छ? धेरै देखिँदैन हजुर, त उहिलेदेखि बोलेको छु यो 5 वर्ष भन्ने देखिँदैन हजुर, 5 वर्ष पनि छैन हजुर, बिचमै गर्व पतन हुन्छ, गर्व पतन त बच्चा जन्मिँदैन 9 महिनासम्म हजुर, जन्मिनु ठुलो हुनु पर्यो नि, म जस्तै 7 महिनामा जन्मिने हो कि थाहा छैन त्यो चाहिँ, अब म 7 महिनामा जन्मेको हुँ, त्यसैले त तपाईँको क्वेसनलाई धन्यवाद छ, र तपाईँको क्वेसनले गर्दा आज मैले केही मेरो सपना जानकार गराउन पाएँ, मैले मेरा भक्तहरू, विशेष भक्त अमेरिका, क्यानाडा, अस्ट्रेलियामा हुने कोही मेरा विशेष पात्रहरूलाई पनि यो कुरा सुनाएकी थिएँ भने, विशेष पात्र महत्त्वपूर्ण भूमिका खेलेर रहेकी, त्यही नै घटनामा रहेकी पात्रलाई सुनाइसकेकी थिएँ, आज उहाँ आएको हुनाले मैले यो सुनाएँ। तर मैले भन्छु हजुर, बलात्कार होइन भन्छ त्यो, केही भन्न खोज्दाखेरि अया म भनिदिन्छु पक्न भन्यो, अनि त्यहाँबाट ल तँ भनिदिन्छेस् ल त किन भनिदिन्छेस् भनेर झ्याल ढोका बन्द गरेर पर्दाहरू पनि तानेर, अनि पुरै मुखमा एउटा कपडा हालेर यस्तो गरेर, त्यत्तिकै यस्तो मरेको, त्यस्तो आएको थियो मलाई सपना। यो कुरा मैले बहिनीलाई यहीँ सुनाएको छु, गफ गरेको होइन, यो सपना देखेँ, मेरो सपना सत्य नहुन पनि सक्छ, मेरो सपना आजसम्म मिलेकै छ हजुर, राजा भेटेको देखेँ 9 दिनमा, राजै भेट्न पाएँ, युवरागी सरकारलाई भेटेको 7 दिनमा
भेट्नै पाएँ, मजाले नै भेट्न पाएँ. माधव कुमार नेपाललाई पनि मैले त्यही सपना देखाएको थिएँ, भेट्न पाएँ एक महिना पछाडि. यो कुरा रेडियो नेपालको सभाबाट आइ हुनुहुन्थ्यो, उहाँले मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग उहाँको माध्यमद्वारा मैले भेटेँ भने विभिन्न सबै प्रचण्डको छोरा उहाँ बितेर जानुभयो, उहाँलाई मैले टेलिफोनबाटै कन्ट्याक्ट गरेको थिएँ. उहाँले विभिन्न नेता माओवादीहरू पठाउनु भएको थियो, बस्ने ठाउँ ठिक छैन, सर्नुपर्छ भनेको थिएँ, नभन्दै घटना घट्यो. दाइले धेरैजना उहाँ बितेर जानुभयो, उहाँले मलाई धेरै भक्तजनहरू, धेरै उहाँका पार्टीका नेताहरू पनि पठाउनु भएको थियो, उहाँका आफन्तजनहरू पनि भेट्न आउनुहुन्छ. तर प्रचण्ड अङ्कलसँग मेरो भएन, प्रचण्ड अङ्कलको अहिलेको घरबेटीसँग पनि मेरो कन्ट्याक्ट हुन्छ, उहाँ पनि मेरो मामा हुनुहुन्छ, उहाँ शारदा प्रसाद अधिकारी, उहाँलाई पनि मैले सबै कुरा जानकार गराइदिइराख्ने गर्छु. उहाँसँग मैले भेटेको छुइनँ, शेरबहादुर देउवाको हेरेको छु भने माधव कुमार नेपाललाई स्पेसल भेटेर यो निर्मला काण्डको बारेमा, यो हत्याको बारेमा पनि मैले जानकारी बताएँ र गरेँ. उहाँले अब राजेन्द्र महतोको नि हेर्नु भएको होइन माता? हेरेँ हेरेँ. उहाँले हरेक चुनावमा मलाई टेलिफोन गरेर सोधेर अगाडि कार्य काम गर्नुहुन्छ. हजुर, उहाँले कृष्णबहादुर महराले एकदमै आशीर्वाद बक्सियोस् भन्नुहुन्छ. अर्को मेरो साथी हुनुहुन्छ पूर्व मन्त्री उर्मिला, उहाँ धनकुटाको पहिला मन्त्री भएर अहिले धरानमा हुनुहुन्छ. उहाँले पनि मलाई सोधेरै, माओवादीको हुनुहुन्छ उहाँ पनि होइन, उहाँले पनि सोधेरै गर्नुहुन्छ भने शेरबहादुर देउवालाई फेरि मैले 7 चोटि 15 चोटि प्रधानमन्त्री भनेको होइन. 2072 सालमा 10 वैशाख 10 गते भेट्न गएको थिएँ उहाँको निजी निवासमा. त्यति बेर भदौभन्दा उता राम्रो छ तपाईँको एकचोटि प्रधानमन्त्री हुने ग्रह बलियो परेर आएको छ भनेको थिएँ. फेरि म होइन है हजुर, उहाँको भविष्यवाणी गरेर 7 चोटि 14 चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर बोल्ने चाहिँ. अब अर्को एउटा कुरो छ, फेरि यसैसँग भनिहाल्छु, माधव कुमार नेपालको 2 चोटि प्रधानमन्त्री हुने ग्रह परेको हुनाले योग बलियो देख्छु. प्रचण्ड प्रधानमन्त्री भएमा केही खतरा देख्छु, केही समस्या छ, हुने त योग छ उहाँको पनि, नहुने होइन. माधव कुमार नेपाल र प्रचण्ड पहिला पनि उहाँको भनेकै थिएँ, कुरा भएको थियो भने अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ हुनुहुन्छ भनेर अमेरिकाका राजदूत अर्जुन कुमार कार्की उहाँलाई पनि जानकारी गराएको थिएँ. उहाँलाई उहाँमाथि उहाँले खबर पनि पाउनुभएको थियो. तर ज्योतिषीले हुन्छ भन्दैमा पछि लाग्ने नेताहरू कोही हुनुहुन्न, पछि लागेर पनि केही हुँदैन. हाम्रो कुनै यो राजनीति होइन, हामीसँग धेरै पैसा छैन, हामी अरबपति होइनौँ, तर पत्रकारजी यता हेर्नु होला, तर धर्म ग्रन्थबाट, धार्मिक ग्रन्थबाट, हिन्दूको एउटा तत्त्वबाट नै मुलुक बन्छ, मैले त्यही देखेको छु. त्यसैले मुलुकमा जहाँ छ हिन्दूका मन्दिरहरू कहाँ छन्? नेपालमै छन्, इन्डियामा छन्, क्रिश्चियनमा ऊ विदेशमा छन्, युरोपमा छन्, छैनन्। 30-32 देश गएँ होला म पनि घुमेर आएँ. त्यहाँ क्रिश्चियनको चर्च, म क्रिश्चियनको चर्चमा गएँ, दर्शन गरेँ, म के क्रिश्चियन भएँ? आस्था हो त्यो सबै. त्यसैले सबै आस्थाका विभिन्न विदेशीहरू पनि आउनुहुन्छ, सम्मान गर्नुपर्छ. त्यस विषयमा क्रिश्चियन प्रयोग गरे नेताहरूले, क्रिश्चियन ल्याए पनि भन्ने धेरै यो यो ऊबाट यो माहौल भइराखेको थियो, त्यो पनि होइन. आएका पाहुनालाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुभएको हो. तर कसैको लोभ लालचमा राख्नु भएन र म यसप्रति धेरै जान्दिनँ, मैले यो सम्बन्धी थोरै मात्रै बोलेँ. यो उहाँहरू आउँदैमा प्रचार गरेको पनि होइन है हजुर. पाहुनालाई हामीले सम्मान गर्नुपर्छ. हजुरहरूलाई जसरी आउनुभयो यसो दुध चिया खुवाए जस्तै मैले, त्यो पनि एउटा सम्मान हो. नर्मल फेरि कालो चिया खाने भनेको त्यसैले. अब माताले कालो चिया खुवाउनु भएन. र अर्को कुरा के छ भने हजुर, मेरा भक्तजनहरूले कमेन्ट गर्ने भाँडो पनि पाइहाल्नु भयो, बिसाउने पनि भाँडो पाइहाल्नु भयो. हजुरले जुन बलात्कारीलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनेर विगत लामो समयदेखि माग गर्दै आउनु भएको छ, त्यही क्रममा उहाँले पेटिकोट लाएर पनि आन्दोलन गर्नुभयो होइन, कपाल पनि मुण्डन गर्नुभयो, अहिले पनि त्यो माग यथावत नै छैन. पुरा हुन निकै गाह्रो छ. तबसम्म मुलुकमा राजतन्त्र फर्किन्छ तब मात्रै पुरा हुन्छ, नत्र यो पुरा हुँदैन. उहाँलाई मैले देख्दिनँ. गणतन्त्र र राजतन्त्रसँग के सम्बन्ध छ यसको? किन छैन? गणतन्त्रले छाडातन्त्र ल्याइराखेको छ, राजतन्त्रमा त नियम कानुन छ. मैले बर्बाद गरेँ भने मलाई यसरी होस्, हजुर किरा ठोकेर फाँसी दियोस्, म त्यो हो नि त हजुर. त्यसो त राजतन्त्र हुँदाखेरि पनि हजुर, त्यो बेला त सबैजना हेर्नुहोस् हजुर, बोलाउँदा पनि हजुर फलानाको घर होला यो भनिन्थ्यो भने ए तिम्रो घर कहाँ हो भन्छन् अहिले यति बेर. भनेपछि सिस्टम परिवर्तन छ हजुर, धेरै गणतन्त्र ल्याएको छ, यो कुरा कन्फर्मै हो हजुर. त्यसैले यो कन्फर्म छाडातन्त्र हो. यो छाडातन्त्रलाई कन्ट्रोल गर्ने एउटा मात्रै माध्यम हो, एउटा मात्रै रिमोट हो. पत्रकारजी हजुरहरू, क्यामेरामेन भाइहरू, पत्रकार बहिनीहरू, मैले यति भन्छु, नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र नआएसम्म मुलुक बन्दैन. तर माताले के बोली नभन्नुहोस्, म 14 वर्षको बोल्न थालेको आज, हिजो आज समय हेरेर म बोल्ने मान्छे होइन, म मुलुकको अवस्था हेरेर बोल्ने मान्छे होइन. देशमा अब अनिष्ट जाँदैछ, अशुभ हुँदैछ, मिलेर के गर्नुहुन्छ? तर त्यो सावित्रीजीको जुन मुद्दा छ बलात्कारलाई फाँसी भन्ने, त्यसको लागि चाहिँ राजतन्त्र आउनै पर्ने.
हजुरलाई मैले के कुरो गरेको? यो घरमा झ्याल ढोका छैनन् भने यो घरमा हजुर बस्न सक्नुहुन्छ? अहिले एकछिन ढोका उगार्दा आछु छुछु जाडो भयो चिसो आयो भने तपाईँको मेन कानुनै ठिक छैन। नेपालका नेताहरूले कामै कार्यसिद्धि पोजिटिभ गरेको छैन भने कसरी हुन्छ? पत्रकार चाहिँ अलिवर आएर बोलिदिनुहोस् न, क्यामेरातिर बाङ्गो बाङ्गो परेर बोले चाहिँ लागिरहेछ र मैले तपाईँ यता हुनुहुन्छ, मैले यता फर्किने कि यता क्यामेरातिर हेर्ने हो होइन? माफ गर्नुहोला र अब ठुलो घर त लिनै पर्ने अवस्था भएको छ। त्यसैले म यति भन्छु, यो घरका नेताले हो, यो नेपालका नेताले हो कार्यसिद्धि बनाउने, योजना बनाउने, नियम बनाउने, कानुन बनाउने। मैले होइन, फलाना सावित्री सुवेदीले होइन, अर्को हजुरले होइन, हामी पत्रकार मिडियाका कर्मीले होइन। अहिले त हरेक पत्रकार पनि के छन्, पार्टीगत पत्रकारहरू छन्। मेरो बारेमा बोल्दिस् भने, मेरो बारेमा भनिदियो त्यो माताले भने, तँलाई म 1,00,000 रुपियाँ दिन्छु अथवा 2,00,000 दिन्छु। नो, म कसैको बारेमा बोल्दिनँ, मैले भित्रबाट बोल्ने गरेको छु। यो तपाईँको मुद्दा स्थापित हुन गणतन्त्र गएर राजतन्त्र आउनै पर्छ त? तपाईँ त गणतन्त्रको लागि सडकमा लडेको पनि मान्छे हो, यो नबिर्सिनु। कस्तो भन्दा, व्यवस्थाको नाम परिवर्तन मात्रै भएर चाहिँ सुशासन समृद्धि आउने पनि होइन। उहाँले भन्नुभयो, माताले राजतन्त्रमा यति धेरै घटना हुँदैन थियो भन्नुभयो। राजतन्त्रमा जनताले सडकमा आएर बलात्कारले फाँसी दिए भन्ने अधिकार पनि थिएन, अङ्कुश लगाइएको थियो। सरकारका विरुद्धमा बोल्न पाइन्थेन, मान्छेको बोल्न पाउने अधिकार जुन चाहिँ अङ्कुश लगाएको, त्यो कारणले त्यतिखेर चाहिँ यति धेरै पत्रकारहरू पनि हुनुहुन्थेन। आज जति पनि घटनाहरू आएका छन् ती पत्रकारका माध्यमबाट बाहिर आएका छन्। अनि घर घरमा सञ्चारको पहुँच पनि थिएन, पत्र पत्रिका युट्युब च्यानलहरू पनि थिएन। अहिले समय कस्तो भन्दा विकासतिर गयो, त्यो कारणले घर घरमा पत्रकारहरू भए, सञ्चार पुग्यो। जुन जसले राज्य ती व्यक्तिको जबसम्म चेतना विकास हुँदैन, जबसम्म चाहिँ यो अपराध हो, यो अपराधीलाई फाँसी दिनुपर्छ भन्ने कुरा आउँदैन, तबसम्म कुनै पनि व्यवस्था आएर मात्रै अपराध रोकिने होइन। मान्छेको चेतनामा विकास हुन जरुरी छ। भोलि राजतन्त्र आउँदा पनि यिनै स्यालले खानी हुन्। हिजो राजतन्त्र हुँदै पनि यिनै कमल थापाहरू, अब त्यस्तो हुँदैन, म बोल्दैछु, सावित्री सुवेदीको कुरा काटे मैले। राजतन्त्र आयो भने यिनै स्यालले खाँदैछन् भन्नुहुन्छ, कुनै स्याल हुँदैनन्। अब भोगिसकियो, मेरो लुगा त च्याति मैले दुईचोटि सिलाएर लगाइसकेँ, फेरि पनि च्यातिन्छ भने मैले नयाँ कपडा किन्नुपर्छ। त्यसैले नयाँ नियम र नियम कानुन अनुशासन हुन्छ हुन्छ। नियम छ, अहिले पनि राजदरबारभित्र नियम छ, निर्मलिवासभित्र नियम छ, सिस्टम छ। राजा बाहिर ल्याएर, बाहिर मुकुट लगाएर मात्रै नदेखी बक्सेको हो, भित्र त आफ्नो सिस्टममा बसी बक्सेको हो। म यही भन्न चाहन्छु, म कुनै राजावादी होइन, मेरो बुवा पनि एमालेकै हो। यहाँमा यहाँ पछाडि फोटो हेर्ने भने कम्युनिस्ट नेताजीहरूको पनि पिक्चर देखिसक्नु भएको छ होला। म सबैसँग मेरो टेलिफोनमा पनि कुराकानी हुन्छ भने मैले जानकार जहिले दिने गर्छु एउटा कुरो, तर सिस्टम भएको दरबार दरबार हत्याकाण्ड। फेरि म तपाईँसँग अर्को कुरा, अब फेरि मेरो थोरै बोल्नु पर्यो। ए हजुर, रामका घरमा राम ऊ आमाले छोरालाई मार्यो अरे, छोराले आमालाई मार्यो अरे भन्ने सुन्नु भएको छ नि? उस यति बेर छ्यापछ्याप्ती आइरहेछन् नि। हो, आज राजा भएको कारणले गर्दा पो एउटा बाँचेको छ, अर्कोलाई आरोप लाउन कति मजाले सजिलो छ है जनताहरूलाई। दिपेन्द्रले हत्याकाण्ड भइसकेपछि पनि त ज्ञानेन्द्रले शासन सत्ता त सञ्चालन गरेका हुन्, त्यसले सक्थे होला नि। उनले चाहेको भए त हत्याकाण्ड बाहिर ल्याउन, तपाईँले जुन दरबारभित्र सिस्टम छ भन्नुहुन्छ नि, त्यो सिस्टमभित्र रहेर काम गरेका होइन ज्ञानेन्द्र? सिस्टम लिने र दिनेहरू त मरि गए त कसले सिस्टम ल्याउँछ त? राजा ज्ञानेन्द्र सरकार त बाहिर भइबक्छन् थियो, अरूलाई त रानीलाई पनि त दाहिने ब्रेस्टमा गोली लागेको छ। राजा ज्ञानेन्द्रले कु गरेपछि लामो समय त उनले जे भने त्यही हुन्थ्यो। त्यहाँ तपाईँका त्यति शान्तिका प्रति तपाईँले जति राजालाई विश्वास गर्नुहुन्छ, यदि ती राजा सही थिए भने आफ्नो दाजुको वंशनाश गर्ने मान्छे सार्वजनिक गरेर दरबार हत्याकाण्ड जसले गर्यो त्यो मान्छे सिद्धिसँग कसलाई झुन्ड्याउने हजुर? आज वीरेन्द्र सरकारको ज्वाइँ आफै श्रुति सरकारको श्रीमान यही भइबक्छन् त? सोधे हुन्छ पत्रकारजी गएर, धीरेन्द्र सरकारका छोरी यहाँ हो, राज भइबक्छन् छ, उहाँलाई सोधे हुन्छ हजुर? वीरेन्द्र र चाहिँ धीरेन्द्र सरकारका आफन्तहरू सबै भइबक्छन्। दिपेन्द्रले चाहिँ
कति जनालाई पहिला हत्या गरेको थियो त्यो पनि त थाहा होला नि त हजुर। तपाईको भनाईमा दीपेन्द्रले मारे थियो? दीपेन्द्रले नै हो। ए दीपेन्द्र सरकारले नै पार्टीमा तपाईले टन्न बियर पिउनु भयो भने तपाईले के बोल्नुहुन्छ थाहा हुन्छ र रक्सी खानुभयो खाए अब त्यहाँ अरू केही होइन नियम कानुन छ त्यहाँ पस्ने सेक्युरिटी गार्डहरू एकदम कडा हुन्छन् त्यस्तो हुनै सक्दैन। अब राजा ज्ञानेन्द्र सरकार बाहिर भइबस्छौँ थियो पोखरातिर हामी त बच्चै थियौँ ती कुरा त तपाईँहरूलाई पनि धेरै नै थाहा होला हामी सँगसँगै नै होला उमेर हेर्ने हो भने र पहिलाका पुस्तक किताब पढ्ने हो भने पनि त्यही बुझाउँछन् र राजा ज्ञानेन्द्र मैले त्यही देखेको छु त्यही देखेको छु कसैको माध्यम होइन हजुर तर अलिकति केही थोरै छ ती कुरा अहिले मिडियातिर उहिले मैले रातो पार्टीमा पनि बोलेको थिएँ केही अलिकति तर यहाँका नेता यहाँका राजा अहिलेका जीवित मान्छेहरूले ट्राई गरेर बनाएको चिज होइन त्यो। तपाईँको घरमा आज गरिबका घरमा मर्दा चाहिँ केही नहुने अहिले पनि न्युज भएर छापछाप्ती आयो छोरीले मार्यो छो आमालाई अथवा छोराले आमालाई बलात्कार गर्यो अथवा चाहिँ के गर्यो भन्ने आइरहन्छ नि। राजतन्त्र र गणतन्त्रमा म खासै फरक पनि देख्दिनँ। व्यवस्थामा म खासै त्यति धेरै विश्वास गर्दिनँ। जबसम्म बाटो सामान्य व्यक्तिहरू राम्रा हुँदैनन् जबसम्म उनीहरूको चाहिँ चरित्र सफा हुँदैन तबसम्म चाहिँ यो हुन्छ होला न्याय पाइन्छ होला म भन्दिनँ। किन पात्र फेरिनु पर्यो? हिजै राजतन्त्रमा गृहमन्त्री भएर ड्याङ ड्याङ गोली थोक्ने कमल थापा आज गणतन्त्रका उप प्रधानमन्त्री भयो भनेपछि फेरि पनि राजतन्त्र आउँदा इनिसियल दरबार छिर्ने हुन्। त्यो कारणले जबसम्म यी स्यालहरू हिजो राजतन्त्र चाहिँ फाल्नुपर्छ भनेर जब सडकमा उत्रिएका स्यालहरू अहिले फेरि राजतन्त्र आउनुपर्छ भनेर वकालत गरिरहेका छन्। त्यो कारणले जबसम्म यी स्याल यी बुवासाहरू रहिरहन्छन् राजनीतिमा तबसम्म राजतन्त्र न छाडातन्त्र उस्तै हो। एकैछिन, राजाले बनाएका नियमहरू भनेका सिस्टम अनुसार हुन्छन् र छाडा छैन। यो राजाभन्दा बाहेको अहिले अहिले चाहिँ राप्रपा राजतन्त्र भइरहँदा नमिता सुनिताको बलात्कार पछि पोखरामा हत्या भएको थियो नि त। यदि राजतन्त्रमा सुशासन थियो भनेदेखि बाहिर नआउने मात्रै इतिहासकारहरूले धेरै तर हामी त्यतातिर नजाउँ जे जस्तो भए पनि कानुन बलियो बनाउनलाई सिस्टम बलियो बनाउनलाई पात्र राम्रो आउनलाई हृदयेन्द्र वीरविक्रम सहदेव सरकार राजा भइबस्दैछ। यो पनि अबका राजा हुनेवाला हाम्रा नेपालका राजा मैले त्यो देखेको छु भने ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकार पनि तीनचोटि भने थोरै उहाँकै मातहतमा हुनुपर्ने भन्ने मेरो कुरा पहिल्यैदेखि छ कि यो कुरा राजासँग पनि 2070 सालमा होइन त्यो ओट फुट्यो भनेर त तपाईँहरू मिडिया कर्मीले नै बनाएका ती सिस्टम हुन्। मेरो ओट फुटेर यो अलिकति कालो भाग देखिन्छ होला थोरै पोहोर फागुनमा प्लेन क्रास हुनुभन्दा अगाडि म ओट फुटेरै रक्त मेरो अब आउने फागुनमा म फोटो सेयर गर्छु हेर्नु होला मेरो रक्ताममै भएर पिप्रो रगत खान नसकेर म इटरी गएको ओट फुटेको 15 दिनमा प्लेन क्रास भयो। हुन त मेरो भविष्यवाणी नै थियो प्लेन क्रास हुँदैछ भनेर 2074 सालमा प्लेन क्रास गाडी घटनाहरू ती बोलेकै छु इन्टरभ्यूमा बकाइदा सुने हुन्छ गफ होइन मेरो मलाई गफ गर्न आउँदैन र ओट फुट्यो मुख फुटो फलानु भयो भन्ने चाहिँ तिनै फेक पत्रकार हुन् तिनीहरूलाई कानुनी दायरामा जसले दुःख दिइरहेका छन् अब त्यो काण्ड जे पनि आउँछ वाइयात हो त मिडियाहरू होइन मैले म हजुरलाई नाम दिन्छु अब पनि मेरो बारेमा त्यसरी आएका मिडियालाई दुई तिनवटा त ब्लक पनि तपाईँ तपाईँले विराटनगरमा प्रेस मिट गरेर नयाँ पत्रिका न्युज पढाएको थिएँ मैले र म फेक मिडियासँग मलाई डर लाग्दैन तर आफ्नो इज्जतको सवाल छ भने काम गर्ने अझै तपाईँहरूलाई आस्था छ भने त्यस्तो चिज नदेखिदिनु होला म भन्ने हो तर ओट फुको मोट फुको माताको खै के भयो मेरो त आउनुहोस् न तपाईँ मेरो ओट तपाईँहरूको जस्तो फुट्दै फुट्दैन मेरो ओट अलगै हो रगत चुहिएर नाइटासम्म पुगिरहेको हुन्छ घटना के घट्छ सङ्केत न हो मेरो अनुहारमा आलस्य हुन्छ त्यो त शक्ति भएका मान्छेलाई मात्र फिलिङ र हिलिङ दुइटै हुन्छ तपाईँलाई देख्दा मलाई ठिकै ठिकै लाग्यो तपाईँलाई देख्दा ठिकै लाग्यो यता भाइलाई देख्दा त्यो फिलिङ हो हिलिङ पनि आउँछ नेगेटिभ र नकारात्मक पावर र सकारात्मक हरेक मान्छेमा हुन्छ त्यसैले यो बहिनीलाई हेर्दा सावित्रीलाई देख्दा पोजिटिभ नेगेटिभ दुइटै मान्छे हुन्छन् त्यसैले ती मान्छेसँग हामीले कस्तो व्यवहार गर्ने भन्ने कुरा म त आत्मैदेखि थाहा पाउँछु। प्रधानमन्त्री बन्ने चाहिँ सावित्री सुवेदी बहिनीको छैन यी छौँ हामी केही एउटा अगाडि बढेर एउटा सांसदसम्म हुने चाहिँ केही योग चाहिँ छ है फेरि यसमा अर्को अन्यतिर नजाउँ
त्यो चाहिँ अगाडि बढेका खण्डमा एउटा महिला साँच्चीकै हो आजका सांसद आजका मन्त्री लेडीहरू कोही पनि बोलेको देख्दिनँ भने बहिनी बोलेको देखिन्छ। मलाई पनि भक्तजनहरू आउने गर्नुहुन्छ माताको हिसाबमा कस्तो नेता जस्तो बोलेको भन्नुहुन्छ, मलाई चाहिँ राजनीति गर्नु छैन, धेरैजनाले अफर पनि गर्नुहुन्थ्यो, बहिनीलाई पनि मैले सुनाउने गर्थेँ भने बहिनीमा चाहिँ मैले देखेको छु सानै उमेरमा उसको उन्नतिको प्रगतिको र विदेश नजानु त्यही राजनीति गर्नु सामाजिक गर्नु काम दुईवटा गर्नु। जसरी रेखा थापा र कोमल ओलीलाई दिदी अब गीत गाउन छोड्नु 2071-70 सालमा गीत गाउन छोड्नु राजनीति गर्नु मन्त्री समेत बन्नुहुन्छ भनेर मैले जसरी भने हो त्यसरी नै बहिनीलाई पनि मैले भनेको छु सांसद मन्त्री लगभग उस्तै उस्तै नै टाइपको गर्न सक्छ भने प्रधानमन्त्री चाहिँ छैन। बिए गर्नु त्यति उत्तम हुँदैन, मैले त जमनामै नगर्नु भनिदिएको छु। बिए गरेर सबैका घरबार बिग्रेकै देखिन्छन्, म त यहीँ आएर देखेकै छु। मलाई व्यक्तिगत हुन्छ तपाईँलाई सार्वजनिक आउँछ होला धेरै कुराहरू, मलाई व्यक्तिगत बलात्कार केटाले केटाले पनि गरौँ भन्दै आउँछन्, केटीले केटीले पनि गरौँ, मेरो नातिले मलाई बिगारौँ भन्दै पनि आउँछन्। यो व्यक्तिगत विवाह गरिसकेकाहरूलाई बिचरा गरी खानुहोस् हजुरहरूको जय होस् भन्छु म, र नगर्नेहरूलाई उनलाई चाहिँ बिहे गर्नु त्यति उत्तम होइन। त्यो त बिहे गर्नेले गरेकै छन् उनको हाम्रो पारामा पो भनेको त। यस्तो पनि क्वेसन सोध्ने हो, महिनावारी भनिसकेपछि मलाई एक कल फोन मात्रै आयो भने पनि मलाई यहाँ थकित अवस्था र डर मर्दो अवस्था हुन्छ महिनावारीमा मेरो, म घाम पनि हेर्दिनँ, म सुतेकै सुतै कोठैमा सुतेको सुतै मलाई महिनावारी भएकोले कल गरिदियो भने म यहाँ बेहोस हुन्छु, त्यो के अचम्मको चकित हुन्छ, कुरै गर्दै हातै चिसो हुन्छ, त्यो हो एउटा कुरो त्यो बार्नुपर्छ भन्नेमा म छु महिनावारीको हिसाबमा चाहिँ। अनि सरसफाइमा कतिको ध्यान दिनुपर्ने हुन्छ, तपाईँ आफैले व्यक्तिगत रूपमा कतिको सरसफाइ गर्नुहुन्छ त्यो पिरियडमा? त्यो पिरियडमा त म जति बेरै सरसफाइ त त्यो कुरै नगरौँ, दिनमा दुईचोटि नुहाउने गर्छु। अरू जति हेर्नुहुन्छ दिदीबहिनीहरूले भिडियो उहाँहरूलाई के भन्नुहुन्छ, महिनावारी बार्नै पर्छ भन्नुहुन्छ? उहाँहरूलाई म के भन्छु भने त्यो परापूर्व कालदेखि आएको संस्कार होइन, त्यसलाई संस्कार मानिँदैन, तर आफ्नो एउटा मानवको एउटा हिसाबले त्यो एउटा चिज म मिन्स भाइ मैले एउटा फुल छोएँ भने फुल मर्छ, पाकेको दुबो शुभ टेक्यो भने अथवा पाकेको फल त्यो कुहिन्छ त्यो एउटा संस्कार छ, फुलेको आँपलाई छोइयो भने त्यो सिद्धिन्छ भन्ने, त्यसैले एउटा त्यो हुन्छ भने यो त मान्यता पनि वास्तविकता पनि हो र विश्वासै हो, किनभने महिनावारी भएका लेडिजहरूले दिदी बहिनीहरूले चाहिँ अग्नि देवता आगो पनि छुनु हुँदैन, सलै पारेर ग्यास बालेर त्यो गर्ने हुन्छन्, म चाहिँ बरु भोकै बस्ने हो फलफुल खाने चुपो लाग्ने बस्ने हो सकिएको। म चाहिँ मातालाई चाहिँ म महिनावारी हुँदा उहाँले मान्ने भएको कारणले हो, तर मैले चाहिँ मान्दिनँ, म मन्दिर पनि जान्छु किचनमा पनि बस्छु, मैले इभन म तराईमा जन्मेँ हाम्रो कम्युनिटीमा 22 दिनसम्म लुक्नु पर्थ्यो म लुकिनँ महिनावारी भनेको अपराध होइन वरदान हो, महिनावारी हुनु भनेको म प्रजननका लागि होइन, त ग्यारेन्टी छ ट्राई गरेर हेर्न भनिदिनुहोस् त हजुरका मिसेस दिदी बहिनीलाई, ठिकै छ प्रमाणित गरौँ फुल छुन लगाऊ अनि कति दिन पछि भने त्यो तपाईले यो मीडियामा बोल्ने नै होइन नि, तपाईको कुरा यो बोल्ने नै होइन, यसको बारेमा त जति बस गरे तपाई यो गणतन्त्र छाडातन्त्रतिरका कुरा तपाईले निकाल्दै हुनुहुन्छ, तपाईले त उजागर दिने हो यसलाई के गर्ने र बनाउने हो, एकछिन है हजुर हाम्रो पाठ्यक्रम मिन्सुरेसन म त छैन विभिन्न त्यसरी पढाउने अझ पनि आको छ त म पोडकास्ट तोने गरे तपाईले लाखौं मान्छेले हेर्छन् तपाईले बोलेको कुरा आइडल हुन्छ हो मेरा भक्तले यस्तोलाई अन्धविश्वासी यो कुरालाई मान्दैनन् तपाईँको कुरालाई, किनभने मेरा जति पनि भक्त छन् मेरा भक्तले मलाई मिन्स हुँदा पनि बोल्दैनन्, म भोलि मिन्स हुँदैछु अब म एक हप्तापछि बोल्दिनँ भन्नुहुन्छ, त्यो त ग्यारेन्टी छ नि, सोध्नु उहाँलाई सोध्नु आफ्ना घरमा आमा गरे यो त हजुरले आमालाई सोध्नुहोस् दाई आमालाई
ल ठिकै छ, यो सानो कुरा नगरौँ, यसमा म अति नै बार्छु, मेरो त घाम पनि हेर्न हुँदैन भन्ने हो। यो बत्ती बाल्न पनि मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ र म आफै छुन पनि। म चाहिँ यो कुरामा अहिले पनि प्रश्न पार्न चाहन्छु, हाम्रो समाजमा महिनावारी भनेको अपराध हो, महिनावारी हुँदा घाम हेर्नु हुँदैन, महिनावारी हुँदा किचनमा जानु हुँदैन, आगो ताप्नु हुँदैन भन्ने जुन यी कुरुति हुन् होइन, यो चाहिँ अन्धविश्वास हो। महिनावारी भनेको एउटा महिला सेक्सको लागि परिपक्व भई, एउटा महिला आमा बन्नको लागि भई, म त महिनावारी हुँदा सबैभन्दा बेसी खुसी हुन्छु कि, किन भन्दा मेरो घरको आमा पनि मान्नु हुँदैन, बार्नुहुन्छ। नामै माता भनिसकेपछि माता पिता गुरुको त सम्मान गर्न जान्नु छ, र म चाहिँ के सबै चिज हेर्दै कहाँ हिँड्छु र हजुर कहाँ, त्यस्तो त छँदै छैन मेरो। त्यसमा पनि म कहाँ आउने चाहिँ महिनावारी भएको 5 दिनदेखि पछाडि मात्र यहाँ प्रवेश हुन्छ, त्यसमा पनि होइन, त्यो पनि ऊ छ। मलाई भन्नु त त्यो हजुरले मिल्दै मिल्दैन, म फरक भएँ, उहाँ फरक भएँ, उहाँ उहाँको विचार धारणा अर्कै भयो, मेरो धारणा अर्कै भयो भने उहाँको अर्कै भयो, उहाँसँग पनि त्यो बारेमा प्रक्रिया त एउटै हो, 30-32 दिनमा हुन्छ, 28 दिनमा हुन्छ अरे होइन, तर क्षमा त मेरो कार्यले दिँदैन त्यो काम गर्न, महिनावारीले नै बलात्कार हुन्छ म भन्दिनँ। सावित्री छाउकोटमा राखेर महिलाहरू मरेका छन् होइन, कहीँ छन्, त्यो त तातो लुगा प्रयोग गर्नु पर्यो, त्यो त त्यस्तै अनुसार गर्यो भने त को को यी पनि हामी पनि मर्छौँ नि, तातो ओछ्यानमै मर्न लागिसक्यो जाडोले, यत्रो छाउकोटभित्र महिलाहरू मरिरहेका छन् भनेपछि त परापूर्व कालदेखि आएको बारीदै आएका कुराहरूलाई हामीले अहिले उल्लङ्घन गर्नु हुँदैन, बिगार्नु हुँदैन, त्यो विकृति होइन नानी। महिलाहरूले 30 दिनसम्म दुःख गर्दा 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 7 दिन चाहिँ सुख पाओस् भनेर एक किसिमको एउटा अर्को रजस्वला पनि त्यो भइदिने ट्याक्क क्रम, त्यसमा पनि 7 दिनसम्म आफू चुल्हामा नपस्दाखेरि एक किसिमको अर्को अर्को पनि ठन्डा दिमागको त्यो अर्को भयो भने बार्ने कुरामा त म चाहिँ आफ्नो ठाउँमा छु। हजुरहरूको त्यो इच्छा हो, जो इच्छा हो हजुर, र जो हेर्दै हुनुहुन्छ कसैलाई त्यस्तो लाग्छ भने नराम्रो लाग्यो भने माफ गरिदिनु होला, तर म चाहिँ परापूर्व कालकै परम्परालाई चलाउँदै आएको र त्यही संस्कारमा चलेको हुँ। लुगा कपडा जे लाए पनि मेरो कार्य चाहिँ म परापूर्व कालकै गर्दै आएको छु, त्यसैले मलाई तपाईँहरूले अन्यथा सोचिदिनु भयो भने म र सावित्री सुवेदी र यता दिदीको धारणा फरक फरक छ, हामी यता दिदी र मेरो केही मिल्न पाउँछ, त्यो उहाँले बोल्न पाउँछ, उहाँले बोलेका कुरालाई म सकारात्मक छु, उहाँलाई ठिकै छ, उहाँको विचार हो त्यो। सामाजिक काम गरेर अलिकति नाम कमाइसकेपछि सकिसक्नु भयो, अहिले कतैतिरको जस्तै समानुपातिक भनिन्छ नि, समानुपातिकबाट जाँदा उहाँलाई अति उत्तम हुन्छ, अति उत्तम हुन्छ हजुर, अति उत्तम, त्यही त्यही कामबाट अहिले न लो लेभलबाट माथि आउनुभन्दा माथिकै ठिकै लेभलबाट राम्रो ठाउँमा जाने योग त्यस्तो परेको देखिन्छ। त्यो उहाँको कुरा हो, उहाँका विचार, उहाँका धारणा, यति सानो उमेरमा उहाँले नै केही गर्न सक्ने नै एउटा नारी देखिन्छ, तर उहाँले गरिहाल्नुभयो, उहाँ पद पाइहाल्नुभयो, मन्त्री पद पाउनु भने महिलाका लागि केही गर्ने हो, कुर्सीमै बस्ने लेडी हो जस्तो लाग्दैन मलाई। सावित्रीजी के भन्नुहुन्छ? माताले गरेको भविष्यवाणी मेरो मनै छामेर गरे जस्तो लागेको छ, सही भन्नुभयो। म महिलाका लागि केही होइन, धेरै गर्ने इच्छा शक्ति छ, महिलाका लागि केही गर्छु, एउटा इतिहास रच्छु। योग मायाले 1998 सालमा जलसमाधि लिनुभयो अरुण खोलामा होइन, हजुरको जिल्लामा, उहाँले महिला मुक्ति आन्दोलन सुरु गर्नुभएको आन्दोलन चाहिँ म एउटा चाहिँ विसर्जन गर्न चाहन्छु, एउटा इतिहास रचेर भन्ने चाहिँ मैले कल्पना गरिरहेको छु, मैले त्यो सपना देखिरहेको छु। अन्तिममा हामीहरूले चाहिँ अहिले हामीले महिला हिंसा सन्दर्भमा कुरै गर्दैछौँ, हामीले महिनावारीका यौनका सेक्सका कुराहरू हामीले खोलेर गर्न सक्नुपर्छ, बहस खुला रूपमा चाहिँ हामीले बहस गर्न सक्नुपर्छ। जबसम्म हामी यौनका सेक्सका रजस्वला हुँदाका कुराहरू खुला रूपमा बहस गर्न सक्दैनौँ, तबसम्म चाहिँ मान्छेहरू हिंसामा पर्छन्। त्यो कारणले खुलेर बोल्नका लागि सबैलाई आग्रह गर्छु। अब मेरो त कुरा त्यही नै हो, देश अनिष्टमा छ, अनिष्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा हामी नै जनताहरूकै हातमा छ। नेताहरूले बनाउने, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री भन्दा भन्दै उहाँहरूलाई सराप्दै ठिक छ हाम्रो त, त्यसैले हामीले अगाडि बढेर पाइला पाइलामा जसरी सावित्री सुवेदी अगाडि बढ्नु भएको छ, म एउटा हेर्ने क्रममा तपाईँलाई सल्लाह सुझाव दिएर तपाईँहरूका घर बनाइदिएको छु, पैसा दिनु म पर्दैन, माया ममता तपाईँको दिमागी टेन्सनहरू सल्भ गराउनु भनेको पनि एउटा ठुलो कुरो हो। किन आउनुहुन्छ? विश्वास छैन पनि भन्नुहुन्छ, फेरि आउनु पनि हुन्छ, तपाईँलाई लाग्दैन हो र भन्नुहुन्छ, फेरि किन आउनुहुन्छ, किन कन्ट्याक्ट आउँछ, त्यो एउटा ठुलो कुरो, एउटा विश्वास हो। किन बार्नुहुन्छ, किन छुन नहुने, किन छुन हुने, यी चिजहरूका लागि तपाईँ आउनुभएको छ। मैले मेरो तर्फबाट दुनियाँको घरलाई उजागर बनाइदिएको छु, फलिफाप गराइदिएको छु, तर अचेता छु, मन्तर गरेको होइन, म त्यस्तो होइन, म कामले पनि होइन, म जादु मन्त्र पनि होइन, मैले शक्तिबाट हेर्दाखेरि कोही मान्छे पनि त्यस्तो भएर आउनुभएको छैन। र एउटा कुरा आज म यो च्यानलबाट भन्न पुगेँ, मेरो नाम दिएर धेरैजनाले पैसा असुल्ने प्रयास
प्रयास गर्नुभएको रहेछ यो पनि विभिन्न मिडियाबाट मैले थाहा पाइसकेको छु र मलाई कोही पत्रकारले इन्टरभ्यू लिन आउने कुरा पनि गर्नुभएको थियो मैले यो हो त्यो मान्छे लिएर आउनुहोस् पनि भनेको छु कुनै दिन त्यो मान्छे भेटेका खण्डमा फेरि म यिनै मिडियाहरू बोलाउनेछु र कसैले त्यस्तो मेरो नाम बेचेर प्रयोग गरिरहेका छन् यो चिजलाई बुझिदिनु होला म यस्तो छु मेरो यही नै हो कुरो म सिम्पल लेडी हुँ म भर्खर बिस वर्ष भने छु हेर्दा 20 वर्ष देखिन्छ 30 वर्ष कटेकी छु मलाई देख्नु होला कोही बुढा झ्याङटङ कपाल छोडेको त्यस्तो देख्नुहुन्छ भने म त्यस्तो उसमा होलियामा छुइनँ म फेसबुक पनि चलाउँछु म फेसबुकमा फोटोहरू पनि अपलोड गर्छु भने स्ट्याटस पनि समसामाजिक घटना यथार्थ रूपमा चित्रण गरेर कुनै पनि कुरा मनमा आएको कुराहरूलाई लेख्ने गर्छु म त्यस्तै मान्छे हुँ मेरो नम्बर छ 98 4 22 17 16 2 त्यसमा तपाईँलाई जान्न मन लाग्यो रिस उठो केही भन्न मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु होला कमेन्ट गरेर तपाईँहरूका जिन्दगी बर्बाद पार्ने काम नगर्नु तपाईँले कमेन्ट गर्नुहुन्छ फलानाले कमेन्ट गरेको थिए हेर्नुहोस् न माताजी भनेर पनि देखाउँछन् तपाईँको लाजमर्दो कुरा हो त्यो त तपाईँको कुरा होला तपाईँको घरमा जे सिक्नुभयो त्यो तपाईँले गर्दै हुनुहुन्छ मेरो घरमा मैले त्यो सिकिनँ मेरो घरमा संस्कार सिकेँ सिस्टम सिकेँ नियम सिकेँ त्यसैले मैले देखेँ संसार देखेँ धेरैजना भक्तजनहरू भेटेँ उहाँ कुरीति कुविचार सुविचार सम्पूर्ण चिजहरू मैले देखेँ भेटेँ नमस्कार र सम्पूर्ण भक्तजनहरूलाई हेरेर बस्नुभएका तपाईँहरूका जो हुनुहुन्छ फलोवर्सहरूलाई धेरै धेरै धन्यवाद छ यो हेरिदिएर तपाईँहरूले बसिदिनु भएको छ कसैलाई मजा लागिरहेछ कसैलाई वाउ लागिरहेछ कसैलाई रिस उठिराखेको छ भने पनि डन्ट माइन्ड मलाई माइन्ड नगरिदिनु होला एउटा धर्मको कुरा मात्रै होइन कर्मको पनि भएका छन् समाजका पनि भएका छन् व्यक्तिका पनि भएका छन् सबै व्यक्तिका विशेष कुराहरू जोडिएका छन् यस कुरामा तपाईँहरूलाई मबाट केही चित्त दुखेका खण्डमा माफी चाहन्छु र मलाई भेट्न चाहनुहुन्छ भने छँदैछ जताततै देख्नुभएकै छ नाम हो मेरो लास्टमा सुन्दै हुनुहुन्छ कसरी भने सविता स्वरू शर्मा आचार्य कन्ट्याक्ट नम्बर त्यतै छ कन्ट्याक्ट गरेर आइहाल्नुहुन्छ र सावित्री सुवेदी बहिनीलाई धेरै धेरै धन्यवाद छ मेरो घरमा पत्रकार बोलाइदिनु भयो गुहार गुहारी डर मर्दो हो त्यो पत्रकार सँगै मैले इन्टरभ्यूमा 2-4 कुरा केही बोल्न पाएँ कति त राम्रा भने कति नराम्रा पनि बोल्नु सबै राम्रै राम्रा मात्रै हुँदैनन् समाजका लागि हित हुने नै कुरा हुन्छन् छन् त्यसैले यसमा पत्रकारजीहरूलाई यसरी क्यामेरा बोक्नु भएको छ कति ढाड दुःख होला कति जिउ दुःख होला गर्दन दुःख होला तपाईँलाई धेरै धेरै धन्यवाद छ